नेपालमा चीनले ठूलो लगानी गरेर बैंक खोल्न लागेको गरायो जानकारी। देशभर छायो खुसियाली, भारतमा मचियो तरङ्ग। 442 वटा कम्पनीले धमाधम नेपालमा तामा, सुन, चाँदी तथा पेट्रोलको अन्वेषण गर्दै सबैभन्दा बढी चिनिया कम्पनी भएको खुलासा। 81 नेपालले भारत सरकारलाई पठायो यस्तो गम्भीर पत्र। आखिर कुन पत्र हो त? यसबारेको जानकारी। नेपालमा थप लगानी गर्न चीनलाई नेपालको आग्रह। चीनले पनि गर्यो लगानी गर्ने इच्छा जाहेर। अमेरिकी ब्याङ्कबाट ह्याक गरिएको पैसाले उत्तर कोरियाले बनायो अमेरिकासम्मै मार हान्ने ब्यालिस्टिक मिसाइल। युद्धको तयारी गर्न सेनालाई किमको आग्रह। उत्तराखण्ड र हिमाचलको पहिरोमा परि यति धेरै नेपाली पुरिए। सबैभन्दा ठूलो क्षति सिमला र काङ्गडा जिल्लामा भयो। र नेपालका एक युवाले फहराए रुसी हिमालमा पुगेर नेपालको झण्डा। रुसीहरूलाई नेपाल भ्रमणमा आउन दिए निम्तो। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। पछिल्लो समय नेपालमा चिनिया बैंक आउन लागेको चर्चा चुलिएको छ। उदयमान शक्ति राष्ट्र चीनले विश्व बजारमा दरिलो आर्थिक उपस्थिति जनाइरहेका बेला नेपालमा आफ्नै बैंक खोल्ने तयारी गरिरहेको समाचार बाहिरिएका छन्। गत हप्ता राजधानीमा नेपाल उद्योग वाणिज्य महासङ्घका प्रतिनिधिहरूसँगको भेटका क्रममा नेपालका लागि चिनिया राजदूत चेन सोङले चीनले नेपालमा बैंक खोल्न चाहेको बताएपछि एकाएक बजार तरङ्गित हुन पुगेको हो। भारतपछि नेपाली उपभोग्य बजारमा राम्रो उपस्थिति जनाइरहेको चीनले बैंक नै खोलेर वित्तीय कारोबार गर्ने भएपछि यसको चर्चा वित्तीय परिधिमा चुलिएको छ। पछिल्लो समय चिनिया लगानीमा नेपालमा थुप्रै भौतिक निर्माणका परियोजना समेत सञ्चालनमा रहेका छन्। राजदूत सोङको भनाइअनुसार अब चीन नेपालमा प्रत्यक्ष रूपमै वित्तीय उपस्थिति जनाउने गरी अघि बढिरहेको छ। नेपालमा चिनिया लगानीको बैंक खोल्ने बारे आवश्यक काम भइरहेको उनको भनाइरहेको छ। तर कुन मोडालिटीमा चीनले नेपालमा बैंकिङ लगानी गर्न चाहिरहेको छ भन्ने बारे उनले स्पष्ट पारेका छैनन्। आधिकारिक रूपमा लाइसेन्स नै लिएर नेपालमा बैंक खोल्न लागि हो कि चिनिया बैंकको कुनै शाखा नेपालमा विस्तार गर्ने हो वा नेपालमा हाल सञ्चालित कुनै बैंकको प्रमोटर सेयर खरिद गर्न चाहेको हो भन्ने खुलाइएको छैन। यस्तै नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकका डिप्युटी गभर्नर बमबहादुर मिश्र यदि चिनिया बैंक नेपालमा आउन चाहेको हो भने यो खुसीकै कुरा भएको बताएका छन्। अहिलेसम्म चिनिया बैंक नेपाल आउने वा लगानी ल्याउने सम्बन्धमा केन्द्रीय बैंकलाई कुनै जानकारी छैन। बैंक खोल्नकै लागि कुनै अनुमति पनि माग गरिएको छैन। लगानी प्रस्ताव गरिएको पनि सुनिएको छैन, डिप्युटी गभर्नर मिश्रले बताएका छन्। तर नेपालमा चिनिया बैंक आउँछ भने यो खुसीकै कुरा हो उनले भने। सरकारले उत्पादन वृद्धिका लागि औद्योगिक र कृषि क्षेत्रमा लगानी चाहिरहेका बेला नेपालको वित्तीय क्षेत्रमा आउने विदेशी लगानीले फाइदा नै हुने मिश्रको भनाइरहेको छ। हालसम्म नेपालमा कुनै पनि बैंकमा चिनिया लगानी नभए पनि अन्य केही देशको भने प्रत्यक्ष लगानी रहँदै आएको छ। अर्को छिमेकी देश भारतसँगै पाकिस्तान र तेस्रो मुलुक बेलायतसम्मको लगानी नेपाली बैंकमा रहेको छ। एसबिआई बैंक र एभरेस्ट बैंकमा भारतको प्रत्यक्ष लगानी रहेको छ। नेपालमा रहेको एसबिआई बैंकमा भारतीय सरकारी बैंक एसबिआईको प्रत्यक्ष लगानी रहेको छ भने एभरेस्ट बैंकमा पन्जाब नेसनल बैंकको 20% सेयर लगानी रहेको छ। यसै गरी नेपालको आकर्षक वाणिज्य बैंकहरूमध्येको अर्को हिमालयन बैंकमा पाकिस्तानको हबिब बैंकको 20% लगानी रहेको छ। तथापि पछिल्लो समय हबिब हिमालय बैंकको सेयर बेचेर बाहिरिन चाहेको बुझिएको छ। यसै गरी नेपालमा बेलायती लगानी रहेको स्ट्यान्डर्ड चार्टर्ड बैंकमा 17% विदेशी लगानी रहेको छ। नेपाल बङ्गलादेश बैंकसँग गत वर्ष मात्र मर्जरमा गएको नोबेल बैंकमा बङ्गलादेशको आइएफआइसी बैंकको करिब 7.7% लगानी रहेको छ। खानी तथा भूगर्भ विभागले देशभरका खानी खोज तलास गर्नका लागि 442 कम्पनीलाई अनुमति पत्र प्रदान गरेको छ। विभागले नेपालको खनिजजन्य उद्योग प्रवर्धनका लागि सम्भावित खानीको खोज तलास गर्न ती कम्पनीलाई अनुमति पत्र प्रदान गरेको हो। विभागका सूचना अधिकारी नारायण बास्कोटाका अनुसार फलाम, तामा, सुन, चुनढुङ्गा, ग्रेनाइट, काइनाइट, खरी, रुबी, डोमोलाइट लगायत सम्भाव्य खानीको खोज तलासका लागि विभागबाट अनुमति पत्र प्रदान गरिएको हो।
गत वर्षसम्म 374 कम्पनीलाई खानी खोज तलासका लागि अनुमति पत्र प्रदान गरिएको थियो। विभागले आर्थिक वर्ष 2079-80मा थप 58 कम्पनीलाई खानी खोज तलास गर्न अनुमति दिएको उनले बताए। अनुमति दिएकोमा सबैभन्दा धेरै चुन, ढुङ्गा र तामा रहेका छन्, सूचना अधिकारी बास्कोटाले भने। यस्तै विभागले हालसम्म 158 कम्पनीलाई खानी उत्खननका लागि अनुमति पत्र प्रदान गरेको छ। गत वर्षसम्म 147 कम्पनीलाई खानी उत्खननको अनुमति पत्र प्रदान गरेको विभागले आर्थिक वर्ष 2079-80मा थप 11 कम्पनीलाई खानी उत्खननको अनुमति पत्र प्रदान गरेको हो। खानी खोज तलास तथा उत्खननका लागि आउने मध्ये सबैभन्दा धेरै कम्पनी चिनिया रहेको सूचना अधिकारी बास्कोटाले जानकारी दिएका छन्। अनुमति पत्र प्राप्त गरेका कम्पनीमध्ये 50%ले मात्र उत्खननको काम सुरु गरेको र बाँकी कम्पनी उत्खननका लागि आवश्यक प्रक्रियामै रहेको बताइएको छ। यसअघि उदयपुर सिमेन्ट कारखाना, हेटौडा सिमेन्ट उद्योगलाई चाहिने चुन, ढुङ्गा खानी तथा भूगर्भ विभागले अध्ययन गरेर प्रदान गरेको चुन, ढुङ्गा हो। यस्तै दैलेख स्थित पेट्रोलियम सम्भावित भण्डार क्षेत्रको अन्वेषणका लागि चीन र नेपाल सरकारबीच सम्झौता भई अन्वेषण कार्य भइरहेको विभागले जनाएको छ। पेट्रोलियम पदार्थको अन्वेषणका लागि जियोफिजिकल सर्भे सम्पन्न भइसकेको छ। ड्रिलिङ कार्यका लागि चिनिया प्राविधिक टोलीबाट पहिचान भई नेपाल सरकारलाई ड्रिलिङ उपकरण ओसार पसारका लागि आवश्यक बाटो मर्मत गर्नुपर्ने स्थानको पहिचान गरी प्रतिवेदन उद्योग मन्त्रालयमा पेश भइसकेको छ। विभागले आर्थिक वर्ष 2079-80मा सञ्चालनमा रहेका विभिन्न जिल्लाका 100 खानीको स्थलगत अनुगमन, निरीक्षण र निर्देशन कार्य सम्पन्न गरिसकेको महानिर्देशक घिमिरेले बताएका छन्। विभागले गरेको प्रारम्भिक अध्ययनबाट धादिङको रुबी भ्याली क्षेत्र र मनाङमा किम्ती तथा अर्धकिम्ती पत्थरको सम्भावना रहेको पाइएको छ। सो विभागले खानीको सम्भाव्यता अध्ययन गरिरहे पनि ल्याबमा प्राविधिक कर्मचारी कम हुँदा समयमा खानीको प्रतिवेदन आउन भने समस्या हुने गरेको छ। विभागले प्रत्येक वर्ष देशका छुट्टा छुट्टै स्थानमा खानीको सम्भाव्यता अध्ययन गरे पनि त्यसको प्रतिवेदन आउन भने वर्षौं लागिरहेको छ। नेपाल सरकारले भारत सरकारसँग धान, चामल र चिनी आयातका लागि पत्र लेखेको छ। आगामी चाड पर्वमा सम्भावित खाद्यान्नको अभाव हुन नदिन भारतलाई धान, चामल र चिनी माग गर्दै पत्र लेखिएको हो। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रामचन्द्र तिवारीका अनुसार गत हप्ता परराष्ट्र मन्त्रालय मार्फत भारतलाई पत्र पठाइएको थियो। नेपालले भारतसँग 10 लाख टन धान, 1 लाख टन चामल र 50,000 टन चिनी माग गरेको छ। हाल नेपालमा चामल र चिनीको अभाव छैन, तर भारतले बासमती बाहेकको चामल अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्नका लागि प्रतिबन्ध लगाएसँगै आगामी दिनमा अभाव हुने आकलन गरिएको छ। यसमा सावधानी अपनाउँदै नेपाल सरकारले खाद्यान्न आयातका लागि माग गरेको तिवारीको भनाइरहेको छ। चाडपर्वको समय नजिकिँदै गर्दा व्यापारीहरूले यी खाद्यान्न लुकाएर राख्ने र मूल्य वृद्धि गराउन सक्ने भएकाले आयातलाई नियमित राख्न आवश्यक भएको सरकारको भनाइरहेको छ। गत जुलाई 20मा भारत सरकारले आन्तरिक आपूर्ति बढाउन र खुद्रा मूल्य स्थिर राख्न बासमती बाहेकको चामलको निर्यातमा प्रतिबन्ध लगाएको थियो। भारतले निर्यात गर्ने कुल चामलमध्ये बासमती बाहेकको हिस्सा 25% रहेको पिटिआईले जनाएको छ। भारतको प्रतिबन्धको असर यहाँ पनि पर्न सक्ने तथा अस्वाभाविक मौसमको कारण यसपटक खाद्यान्नको अभाव हुन सक्ने विज्ञहरूले चिन्ता व्यक्त गर्दै आएका छन्। नेपाल खाद्यान्नका लागि भारतसँग निर्भर रहँदै आएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र प्रसाद ढकालले चिनिया लगानीकर्ता समक्ष नेपालमा थप लगानी गर्न आग्रह गरेका छन्। चीन साउथ एसिया बिजनेस फोरमका तर्फबाट युनान प्रान्तको कुनमिङमा आयोजित चाइना युनान नेपाल इन्डस्ट्रियलको अपरेसन प्रमोसन एन्ड इन्टरप्राइजेस बैंकलाई सम्बोधन गर्दै उनले प्राकृतिक स्रोत साधन, दक्ष जनशक्ति, बजार पहुँच र चीन तथा भारतसँग भएका सहुलियतपूर्ण व्यापार सम्झौताले नेपाल लगानी गन्तव्यका रूपमा विकसित भइरहेको बताएको नेपाल उद्योग वाणिज्य महासङ्घले जनाएको छ। कार्यक्रममा चीन, नेपाल र दक्षिण एसियाली देशका विशिष्ट नेता, सरकारी अधिकारी, व्यवसायी र सञ्चारकर्मीको सहभागिता रहेको छ।
उत्तर कोरियाले आणविक हतियार र यससँग सम्बन्धित अन्य उपकरणहरू बनाइरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनमा यसबारे जानकारी दिएको छ। प्रतिबन्धमा भनिए अनुसार उत्तर कोरियामाथि संयुक्त राष्ट्रसङ्घले लगाएको प्रतिबन्धका बावजुद पनि उसले आणविक र ब्यालिस्टिक मिसाइल कार्यक्रम चलाइरहेको छ। राष्ट्रसङ्घका अनुसार उत्तर कोरियाले यसका लागि साइबर चोरीको सहयोग लिइरहेको छ। संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धको अनुगमन गर्ने अनुगमन एजेन्सीले युएनएससी समितिलाई प्रतिवेदन बुझाएको छ। यो रिपोर्टमा सन् 2022मा उत्तर कोरियाका ह्याकरहरूले $1.7 बिलियन साइबर चोरी गरेको बताइएको छ। क्रिप्टोकरेन्सी र वित्तीय विनिमय विश्वव्यापी रूपमा लक्षित गरिएको थियो। यसअघि पनि अनुगमन एजेन्सीले उत्तर कोरियालाई आणविक र मिसाइल कार्यक्रममा आर्थिक सहयोगका लागि साइबर आक्रमण गरेको आरोप लगाइएको थियो। यो एजेन्सीले वर्षमा 2 पटक सुरक्षा परिषदलाई रिपोर्ट गर्छ। सेन्सर मोनिटरिङ एजेन्सीले भन्यो यी ह्याकरहरूले उत्तर कोरियाको विदेशी खुफिया एजेन्सी आरजिबीका लागि काम गर्छन्। तर उत्तर कोरियाले आफूमाथि लगाइएका सबै आरोपलाई सधैँ अस्वीकार गर्दै आएको छ। यसअघि केसिएनएका अनुसार बिहिबार उत्तर कोरियाली नेता किम जोङ उनले शीर्ष जनरललाई हटाएर सेनालाई युद्धको तयारी गर्न भनेका थिए। यससँगै सैन्य अभ्यास र उत्तर कोरियाको उत्पादन बढाउन निर्देशन पनि दिएका थिए। किम जोङ उनले बैठकमा सेनालाई आफ्ना सबै हतियारको ठूलो मात्रामा उत्पादन गर्न भनेका थिए, जसको अर्थ युद्धको समयमा कुनै कमी नहोस् भन्ने थियो। वास्तवमा किम जोङ उनको आदेशको एउटा कारण दक्षिण कोरिया र अमेरिका बीचको सैन्य अभ्यास पनि हो। यो सैन्य अभ्यास अगस्त 21 देखि 24 सम्म चल्नेछ। उत्तर कोरियाले पनि उनीहरूलाई चेतावनी दिएको छ। बैठकमा किम जोङ उनले आगामी महिना सेप्टेम्बर 9 मा हुने मिलिटरी डे परेडको तयारीका सम्बन्धमा आवश्यक निर्देशन दिएका छन्। मार्चमा उत्तर कोरियाले धेरै इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल र अन्य मिसाइल परीक्षण गरेको थियो। यो देशले पहिलो पटक आफ्नो आणविक हतियार विश्वसामु प्रस्तुत गरेको थियो। यस क्रममा उत्तर कोरियाले अझ खतरनाक आणविक हतियार बनाउने कुरा गरेको थियो। उत्तर कोरियाको हतियार साना भए पनि अमेरिका र दक्षिण कोरियामा विनाश मचाउन अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलमा प्रयोग गर्न सकिने परमाणु विज्ञहरू विश्वास गर्छन्। सियोल नेसनल युनिभर्सिटीका प्रोफेसर केउन सुका अनुसार मार्चमा आधिकारिक रूपमा देखाइएको उत्तर कोरियाको आणविक हतियार सन् 2016 को तुलनामा ठूलो रहेको छ। यसले आणविक हतियार बनाउनमा उनीहरूको प्रगति स्पष्ट रूपमा देखाउँछ। उत्तर कोरियाको आणविक र ब्यालिस्टिक मिसाइल कार्यक्रमका कारण सन् 2006 मा संयुक्त राष्ट्रसङ्घले प्रतिबन्ध लगाएको थियो। हिमाचल प्रदेश र उत्तराखण्डमा वर्षा र पहिरोले ठूलो धनजनको क्षति गरेको छ। जुन महिनादेखि यी दुई राज्यमा 230 भन्दा बढीले ज्यान गुमाएका छन्। यति मात्र होइन, यो साता यी दुई राज्यमा 84 जनाको मृत्यु भएको छ। हिमाचलमा पहिरोको कारण कम्तीमा 68 जनाको मृत्यु भएको छ भने 15 जना बेपत्ता भएका छन्। शिमलाको समरहिल क्षेत्रमा भीषण पहिरोमा परेर बेपत्ता भएका 21 जना मध्ये 14 जनाको शव निकालिएको छ। उही समयमा काङ्गडाको फतेहपुर र इन्दोरा क्षेत्रमा बाढीमा फँसेका 308 जनालाई बाहिर निकालिएको थियो। मन्डी, कुल्लू र सेन्ज आउट राष्ट्रिय राजमार्ग सहित 875 सडकहरू बन्द भएका छन् भने 1200 बस मार्गहरू अवरुद्ध छन्। सूचना तथा प्रसार मन्त्री अनुराग ठाकुरले हिमाचल प्रदेशमा भारी वर्षा पहिरोले भएको विनाशमाथि राजनीति गर्नुको सट्टा सबैले मिलेर काम गर्नुपर्ने बताएका छन्। उनले काङ्ग्रेस लगायत सबै राजनीतिक दललाई राजनीति छाडेर जनताको सहयोगमा लाग्न आग्रह गरेका छन्। नेपाली आरोही सुशील शेर्माले रसियाको माउन्ट एभरेस्ट हिमालमा नेपालको झण्डा फहराएका छन्। 5895 मिटर उचाइको उक्त चुचुरोमा शेर्माले बिहिबार बिहान 5:15 नेपाली झण्डा फहराएका हुन्। शेर्मा उक्त हिमाल आरोहणका लागि नेपालबाट गत साउन 26 मा रसिया गएका थिए। काठमाडौँदेखि मस्को हुँदै मिनिटल्नी बोधे भन्ने ठाउँसम्म हवाई मार्गबाट गएका शेर्मा 6 घण्टा पैदल यात्रापछि आजाउ पुगेका थिए। शेर्माको टोलीमा नेपाली गाइड चतुरमान तामाङ र रसियन गाइड डेनिस सहित त्यहाँका 3 जना आरोही गरी 5 जना थिए।
शेर्माले यसअघि सर्वोच्च शिखर सगरमाथासहित लाङटाङ र आइसल्यान्ड पिकको सफल आरोहण गरिसकेका छन्। उनी 5 थरका बासिन्दा हुन्। उनले नेपालको होचो भूभाग केचन कबलदेखि विश्वको तेस्रो हिमाल कञ्चनजङ्घा बेस क्याम्पको पैदल यात्रा पनि गरेका छन्। रसियाको हिमाल आरोहणका क्रममा त्यहाँका नागरिकलाई सगरमाथा र लुम्बिनी जस्ता धार्मिक र पर्यटकीय स्थल भ्रमणको निम्तो दिएको उनले बताएका छन्। शेर्माको यसपछि तान्जानियाको किलिमन्जारो हिमाल आरोहण गर्ने योजना रहेको छ। 7वटा महादेशका 7वटै अग्ला हिमाल आरोहण गर्दै विश्व शान्ति, मानव एकता र नेपालको पर्यटन प्रवर्धनमा भूमिका खेल्ने योजना रहेको शेर्माले बताएका छन्।